देश विदेशका आन्तरिक पर्यटकलाई, बाह्य पर्यटकलाई, सरकारी निकायका मन्त्रीदेखि लिएर कर्मचारीहरूलाई पनि यस क्षेत्रमा डल्फिनको अवलोकन गराएका छौँ। र त्यसरी कसरी बुझ्नुहोस् हजुरहरूले भने, 3 महिनादेखि नै मोहना, पथ्रिया, काँडाको र कन्द्रा नदीमा अस्थायी प्रवासमा आउँछ, सजिलै हेर्न सकिन्छ। त हामीसँग यहाँ चाहिँ पछाडि हेर्न सक्नुहुन्छ, नाउ पनि आइसकेको छ, डुङ्गा आइसकेको छ। विशेष गरेर समुद्र डल्फिन र फ्रेस वाटर डल्फिन भनेको धेरै फरक छ। समुद्रको पानी नुनिलो कारणले गर्दाखेरि बढी जम्प गर्ने र यहाँ पाइने डल्फिनको जो छ नि अस्थायी, जो फ्रेस वाटर शुद्ध पानी भएको कारणले गर्दा जम्प कम गर्ने र नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेलो टिकापुर युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ धेरै हेर्दै हुनुहुन्छ हेलो टिकापुर। हेलो टिकापुरमा आज हामी केही विशेष रिपोर्टिङको क्रममा ढुङ्गाना टोलमा आएका छौँ। ढुङ्गाना टोल भनिसकेपछि टिकापुर नगरपालिकाभित्र रहेको बैदी भन्ने गाउँभित्र छ र यो ठाउँ अहिले एकदमै चर्चित भइरहेको छ। कारण यो नदी, जुन ब्याकग्राउन्डमा तपाईँ देखिराख्नु भएको छ, यो नदीमा डल्फिन पाइन्छ। यो मैले भनिरहेको छु त तपाईँ विश्वास मानिराख्नु भएको छैन होला, तर साँच्चीकै डल्फिन पाइन्छ। आज हामी तपाईँलाई डल्फिनको दृश्य देखाउँछौँ। हामीसँग यहाँ चाहिँ पछाडि हेर्न सक्नुहुन्छ, नाउ पनि आइसकेको छ, डुङ्गा आइसकेको छ र हाम्रो चाहिँ ढुङ्गाना सरले डुङ्गा चलाइराख्नु भएको छ। हामी डुङ्गामा बसेर चाहिँ अब डल्फिनको खोजीको लागि जान्छौँ र डल्फिन कैद गर्छौँ क्यामेरामा। भिडियो हेरिदिनु होला, सेयर गरिदिनु होला। अत्याधिक मात्रामा नेपालमा पनि डल्फिन पाइन्छ है, नेपालमा पनि डल्फिन पाउँछ, यहाँ पाउँछ भनेर चाहिँ यो भिडियो चाहिँ जति सक्दो चाहिँ तपाईँहरूले सेयर गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब लागौँ टुङ्गातर्फ। भोजराज ढुङ्गाना हुनुहुन्छ, के कस्तो छ डल्फिनको अवस्था, समग्र कुराकानी गर्छौँ। भोजराजी स्वागत छ हेलो टिकापुर प्लस रामा रोशन अनलाइन टेलिभिजनमा। धन्यवाद छ हेलो टिकापुर र रामा रोशन सरहरूलाई, टिमलाई। विशेष गरी म यस क्षेत्रमा हजुरहरू पालिदिनु भएकोमा हृदयदेखि र हाम्रो यो समुदायको तर्फबाट धन्यवाद दिन चाहन्छु सर। के छ यहाँ कति जाति हुन्छ नि डल्फिनको पनि, कुन जातको डल्फिन? विश्वमा पाइने फ्रेस वाटर डल्फिन हाम्रो नेपाल, भारत र बङ्गलादेशमा र ब्राजिलमा पाइन्छ। विशेष गरेर यस क्षेत्रमा आउने अस्थायी प्रवासको रूपमा वर्षायामको 3 महिना असार साउन र लगभग असोजको दोस्रो सातासम्म देखिने गेङ्गेटिका, जो वैज्ञानिक नाम हो पलानी निष्ठा भनिन्छ यसलाई, गङ्गा नदीका डल्फिन भनेर, विशेष गरेर यहाँ बच्चा हुर्काउनको लागि र प्रजनन केन्द्रको रूपमा यस क्षेत्रमा मोहना, पथ्रिया, काँडा र कन्द्रा नदीको दोबानहरूमा वर्षायामको अस्थायी रूपमा डल्फिन देखा परिरहेको छ हजुर। गेङ्गेटिका हजुर होइन, यसको यो अरू हामीले चाहिँ त्यो जुन टेलिभिजनमा देखिरहेको डल्फिन र यो डल्फिनमा फरक कतिको छ? विशेष गरेर समुद्र डल्फिन र फ्रेस वाटर डल्फिन भनेको धेरै फरक छ। समुद्रको पानी नुनिलो कारणले गर्दाखेरि बढी जम्प गर्ने र यहाँ पाइने डल्फिनको जो छ नि अस्थायी, जो फ्रेस वाटर शुद्ध पानी भएको कारणले गर्दा जम्प कम गर्ने र यिनीहरूको आफ्नो जो विकसित डल्फिन हुनु समुद्रको डल्फिन र यो अलिकति अन्त जलजन्तु र आफ्नो इको लोकेसनको आधारमा शिकार गर्ने कारणले गर्दाखेरि यिनीहरूलाई अलिकति अति सङ्कटपूर्ण उसमा राखिएको 2029 साइन्टिस्ट सूचीमा राखिएको समावेश गरिएको छ। विशेष त्यही कारणले फरक र यसको थुतुन्नो र समुद्रमा पाइने डल्फिनको थुतुन्नो र अहिले यहाँ पाइने गेङ्गेटिका प्रजातिको डल्फिनको थुतुन्नोमा फरक कारणले गर्दा यो फरक प्रजातिको देखिन्छ। हेर्नुहोस् कतिलाई चाहिँ अब यो भिडियो हेरिरहँदा चाहिँ डल्फिन नेपालमा पनि छ र डल्फिन पाइन्छ र भनेर चाहिँ अलिकति विश्वास नगर्ने किसिमको पनि हुनसक्छ होइन। अब यो भिडियोमा त पक्कै पनि उहाँहरूले डल्फिन हेर्नुहुन्छ, पक्कै हामीले हेरेको पनि छौँ र खिचेको पनि छौँ, भिडियो पक्कै पनि हेर्नुहुन्छ र डल्फिनै हो चाहिँ भनेर चाहिँ त्यो किसिमले चाहिँ हामीले कसरी बुझाउने?
विशेष गरेर यो डल्फिनको पहिचानको लागि हाम्रो भोजराज श्रेष्ठ गुलेली बाले बाजे हुनुहुन्छ, उहाँले नै, म उहाँको चेला हो, उहाँले नै मलाई यस क्षेत्रमा यो डल्फिनको बारेमा विद्यालय स्तरमा कम्युनिटी स्तरमा उहाँले जनचेतना जगाउनु भएको छ। पहिला त यस क्षेत्रमा स्वास सुस भनेर स्थानीय लेभलले जिस्काउने, डल्ला हान्ने, तपाईँको गुलेलीले जिस्काउने कुराहरू गरिन्थ्यो। उहाँले गर्दाखेरि यो कुरालाई यहाँ यस क्षेत्रका मान्छेहरूलाई यो ग्याङ सोच नभएर डल्फिन है र दुर्लभ भएको छ, यसलाई बचाउनु पर्छ र नजिकबाट हामीले देखेका छौँ, विश्वको सबैभन्दा नजिकबाट देखिने कुराहरू हामीले प्रत्यक्ष देश विदेशका आन्तरिक पर्यटकलाई, बाह्य पर्यटकलाई, सरकारी निकायका मन्त्रीदेखि लिएर कर्मचारीहरूलाई पनि यस क्षेत्रमा डल्फिनको अवलोकन गराएका छौँ। र त्यसरी कसरी बुझ्नुहोस् हजुरहरूले भने, 3 महिनादेखि नै मोहना, पथ्रिया, काँडा, करकन्द्रा नदीमा अस्थायी प्रवासमा आउँछ, सजिलै हेर्न सकिन्छ। तपाईँहरू आउनुहोस्, यस क्षेत्रमा कुनै अहिलेसम्म संरक्षणका क्रियाकलापहरू भइरहेको छ, विद्यालय स्तरमा नदी तटीय क्षेत्रका कम्युनिटीहरू सक्रिय भएर लगभग यसमा 65,000 जनता अप्रत्यक्ष रूपमा इन्भल्भ भएर यो संरक्षणका क्रियाकलापहरू बढिरहेको कुराहरू हामी विश्वस्त रूपमा तपाईँहरूलाई यस क्षेत्रमा आएर अवलोकन गर्नुहोस्। हामी देखाउन तयार छौँ, डल्फिन देखाउनको लागि हामीले कुनै शुल्क पनि लगेका छैनौँ। त्यही कारण तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस्, यस ठाउँको प्रचार गरिदिनुहोस् भन्ने हाम्रो आग्रह रहेको छ। पुग्यो भने डल्फिन हो, डल्फिन छ, डल्फिन डल्फिन नै हो, तर यो अलि चाहिँ फरक प्रकारको चाहिँ प्रजाति हो। ग्याङ्गटिका त्यो जातिको चाहिँ डल्फिन यहाँ पाउँछ। डल्फिन खासमा चाहिँ कस्तो जीव हो? विशेष गरेर यो डल्फिन भनेको स्तनधारी प्राणी हो, जो मानिसपछिको दोस्रो विवेकशील प्राणी मानिन्छ र सामाजिक प्राणी हो। यसले स्तनधारी भएकोले गर्दाखेरि वर्षको एउटा वा दुईवटा मात्र बच्चा जन्माउँछ र सालनासहितको बच्चा जन्माउने गर्दाखेरि यो म्यामल अन्तर्गत पर्दछ। र विशेष गरेर यस क्षेत्रमा पाइने जो डल्फिन छ, हामीले यस क्षेत्रमा संरक्षणका क्रियाकलापमा हामीले डल्फिनलाई बचाउनको लागि गुलेलीको तारो नहान्ने, त्यसै प्लास्टिकहरू नफाल्ने, मृतजनहरू नफाल्ने र ठुला ठुला महाजालहरू प्रयोग नगर्ने र विषादी प्रयोग नगरेर डल्फिनलाई संरक्षण गर्न सकिन्छ भन्ने क्रियाकलापहरूले हामीले अगाडि बढाइरहेका छौँ र यसको संरक्षण क्रियाकलाप भइरहेको छ। कस्तो के डल्फिनले खाने कुराहरू, डल्फिनले डल्फिनको आहार चाहिँ के हो? विशेष गरेर डल्फिनको मुख्य आहार मांसाहारी नै हो डल्फिन भनेको, र यसले अत्याधिक मात्रामा माछा रुचाउँछ। त्यसपछि यसको सानसाना घोङ्गीहरू भयो, सुतैहरू भयो, तपाईँको सानसाना किराहरू भयो र कहिलेकाहीँ त्यस्तो खानेकुराहरू लेउ पनि खाने गर्दछ। यसको मुख्य आहार भनेको माछा नै रहेको छ। मैले धेरै सुनेको पनि छु तपाईँको नाम, डल्फिन भनिसकेपछि भोजराजजीको नाम त्यो फर्स्टमै आउँछ होइन? हजुर सर। धेरै चाहिँ तपाईँले चाहिँ यो संरक्षण, डल्फिन संरक्षणमा धेरै आफ्नो समय बिताउनु भएको छ, त्यो बाहेक चाहिँ तपाईँको पेसाहरू के छ? विशेष गरेर मलाई यो हजुरले धन्यवाद दिन चाहन्छु जुन कुरा सोध्नुभयो। मलाई भोजराज श्रेष्ठ गुलेली बाजेले नै, म पढ्दाखेरि नै सानो उमेरदेखि नै मेरो चाहना भनेको वन वातावरण र संरक्षण क्रियाकलापमा लाग्नुपर्छ र यो प्रजातिलाई संरक्षण गरेपछि हामीले आउने भोलि आउने भावीलाई पनि देखाउन सक्छौँ भनेर म यसमा इन्भल्भ भएर निरन्तर लगभग 20 वर्षको दौडानमा म संरक्षणको क्रियाकलापमा लागिरहेको छ। र मेरो पेसा भनेको विशेष गरेर म किसानको छोरा हो, म खेतीपाती नै गर्छु विशेष गरेर, अरू कुनै मेरो रोजगार पनि केही पनि छैन। र हामी संरक्षणको क्रियाकलाप यस नदी तटीय क्षेत्रका बासिन्दाहरूले भजनी, टिकापुर जुन समग्र रूपमा विश्वलाई नै चिनाउन सफल भएको छ, कैलाली जिल्लालाई नै चिनाउन सफल भएको छ, यस क्षेत्रमा आउने बाह्य पर्यटकहरू, यस क्षेत्रमा इङ्ल्यान्डको, जापानको, अमेरिकाको, चिनको, थाइल्यान्डको, त्यसै विशेष गरेर अस्ट्रेलियाको, यस क्षेत्रमा भ्रमण गरिसक्नुभएको छ। विश्वका लगभग करिब 12-13 देशको विदेशी पाहुनाहरूले पनि भ्रमण गरिसक्नुभएको छ र आन्तरिक पर्यटकहरूको थेसिस गर्ने विद्यार्थी भाइ बहिनीहरू पनि यस क्षेत्रमा थेसिस गर्नुभएको छ। डल्फिनमा हामीले सहयोग गरेका छौँ उहाँहरूलाई पनि, र आन्तरिक पर्यटकहरूको दिन प्रतिदिन लगभग हामीले 15-20 दैनिक रूपमा यस क्षेत्रमा आन्तरिक पर्यटकको पनि बढिरहेको कुराहरू छ। के भन्नुहुन्छ त, उहाँहरू आइसकेपछि डल्फिनदेखि हामीले प्रायः देखिरहेको हुँदैनौँ होइन? यहीँ आएपछि मात्रै डल्फिन देखिन्छ, डल्फिन देखिसकेपछि उहाँहरूको खुसी, उहाँहरूको कुरा चाहिँ के हुन्छ? उहाँहरू एकदम नै खुसी हुनुहुन्छ किनभने डल्फिन नजिकै आएको केही मिनटमा नै डल्फिन देख्नुहुन्छ र हामी यस्तो संसारमा नै हामी यति नजिकबाट डल्फिन देख्न सक्दैन, हामी खुसी छौँ र राज्यले यस क्षेत्रमा लगानी गर्नुपर्दछ। डल्फिनको संरक्षणका क्रियाकलापको लागि बाटो निर्माण भयो, भ्युटाहरू भयो र जीविकोपार्जनमा राज्य सरकारले यस क्षेत्रलाई अगाडि बढाउनुपर्छ र संरक्षण क्षेत्रमा जोड दिनुपर्छ भन्ने मान्यता उहाँहरूको रहेको छ अहिलेसम्म। अनि कतिवटा जति डल्फिन देखिन्छ? हामीले कम्युनिटीले काउन्ट गरेको आधारमा हामीले 130 काउन्ट गरेका छौँ, मौना, पथ्रिया, काँडा र कन्द्रा र गैरीनाला, रेप्ती नालाको दोबानो स्थानहरूमा। र विशेष गरेर हाम्रो पछिल्लो चरणमा डाक्टर मुकेश कुमार चालिसी जो प्राणीशास्त्री हुन्छ त्रिभुवन विश्वविद्यालयको, हामीले प्रसार गणना गर्दाखेरि 54 पाएका छौँ र त्योभन्दा पछिल्लो वर्ष हामीले गणना गर्दाखेरि भदौको लगभग अन्तिम चरणमा
हामीले 22 डल्फिन पाएका छौँ र यस वर्षमा लगभग 30-40 मात्र डल्फिन देखिएको छ र पानीको स्रोत कम भएको कारणले गर्दा डल्फिनको सङ्ख्यामा कमी आएको छ। त्यसो अब पानी अलिकति बढी भयो भने पक्कै पनि डल्फिनहरूको सङ्ख्या बढ्छ। हजुर सर, पानीको अहिले मनसुन एकदम नै कम वर्षा भयो। पर्फेक्ट चाहिँ महिना चाहिँ कुन डल्फिन हेर्नको लागि चाहिँ यदि चाहिँ कसैलाई भन्नु पऱ्यो भने चाहिँ यो महिनामा चाहिँ आउनुहोस् डल्फिन धेरै देखिन्छ भन्नुपर्दा चाहिँ त्यस्तो बेस्ट महिना चाहिँ डल्फिन धेरै देखिने महिना कुन होला? विशेष गरेर सरलाई धन्यवाद। विशेष गरेर हामीले असाढको पहिलो साता जुन पानीको एक लेभल बढेपछि हामी डल्फिन देख्न सजिलै सक्न देख्न सक्छौँ र विशेष गरेर हामीले महिनामा त हामीले 3 महिना मात्र भन्छौँ विशेष गरेर। अब अलिकति हेर्नको लागि साँझ र बिहान अलि उपयुक्त रहेको र भदौको महिना र साउनको महिनामा विशेष प्रशस्त मात्रामा डल्फिन पानीको मात्रा बढी मापन हुने भएकोले गर्दाखेरि त्यतिखेर डल्फिनको मात्रा सङ्ख्यामा वृद्धि र सजिलै हेर्न सकिन्छ। अब अहिले हामी चाहिँ घर घरमा सरकार भन्छौँ होइन, स्थानीय सरकार छ हामीसँग, कतिको त्यो पहिलाको समय र अहिलेको समयमा चाहिँ सरकारबाट पनि त्यो कुनै किसिमको त्यस्तो पहलहरू चाहिँ डल्फिन संरक्षणको लागि त्यस्तो केही भएको छ? स्थानीय सरकारले गत वर्ष डल्फिन उत्सव मनाएर यस क्षेत्रलाई पहिचान गर्नमा उच्च उचाइमा लगेको छ। जो जिल्ला समन्वय समिति टिका नगरपालिका, भजनी नगरपालिका र जोशीपुर गाउँपालिकाले जुन रविन्द्र अधिकारीज्यू यो पर्यटन मन्त्री आएर यस क्षेत्रको अवलोकन गर्नुभयो त्यसले गर्दाखेरि आन्तरिक र बाह्य पर्यटकहरूको वृद्धि भएको छ र यस क्षेत्रमा बाटोको असुविधा रहेको मैले महसुस गरेको छु। अहिले पनि कुनै पनि स्थानीय सरकार वा प्रदेश सरकार र केन्द्रीय सरकारले बाटो निर्माणमा सहयोग गरिएको छैन, सहयोग गर्नुपर्दछ। र गत वर्ष मात्र अलिकति यो डल्फिन महोत्सव हुँदाखेरि टिकापुर नगरपालिका र रानी जमरा खोलेर आयोजना र जिल्ला समन्वय समितिले बाटो निर्माण गरेको पाइएको छ र अलिकति अझै पनि असहज वातावरण छ उसको लागि हिँड्नको लागि। र संरक्षणका क्रियाकलापमा राज्य सरकारले यस क्षेत्रमा हुने होमस्टेका कुराहरू भयो, तालिमका कुराहरू भयो, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ भन्ने लाग्दछ। त्यही त, बाटो अलिकति चाहिँ अप्ठ्यारै बाटो रहेछ। हामी आउँदा पनि अलिकति चाहिँ केही आधा बाटो त अलिअलि राम्रै छ, त्यसभन्दा पछाडि चाहिँ अलि विकट नै बाटो छ। यो बाटो त अझ यो नेपालमा एउटा मात्रै ठाउँ डल्फिन पाइने ठाउँ, यो बाटोलाई त पिचै गर्दै भए पनि केही फरक नपर्ने कुरा हो होइन? किनभने त्यो त्यहाँबाट पनि हामीले चाहिँ मजाले यहाँ त टिकटिङ सिस्टमहरू सबै कुराहरू चाहिँ मजाले गर्न सकिन्छ डल्फिन होइन, यो त फ्रीमा अहिले भइरहेको छ। यसलाई व्यवस्थित चाहिँ कसरी गर्न सकिन्छ, तपाईँको चाहिँ जो भिजन के छ, यसलाई यसरी व्यवस्थित गर्दै चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ अझ बढी आउँथे, तपाईँको पनि केही भिजन होला नि? विशेष गरेर यस मोहना पथ्रिया काँडा र जुन कन्द्रा नदी छ यस क्षेत्रलाई राज्यले पहिला डल्फिन संरक्षण क्षेत्र घोषणा गरिनुपर्दछ, पहिलो मान्यता हाम्रो त्यो रहेको छ। र यस क्षेत्रलाई प्रजनन केन्द्रको रूपमा विकास गरेपछि यहाँ आउने आन्तरिक पर्यटक, बाह्य पर्यटक र यस क्षेत्रका बासिन्दाहरूलाई जीविकोपार्जनमा सहज र विभिन्न क्रियाकलापहरू अब व्यापार व्यवसाय गरेर उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ त्यो वातावरण देखिएको छ। विशेष गरेर अनेक क्रियाकलापहरूमा जनचेतनामूलक कार्यक्रमहरू विद्यालय स्तरमा, कम्युनिटी स्तरमा अझै पनि चेतना जागेको छैन, कम छ। डल्फिन के हो भन्ने सम्पूर्णलाई अहिले जानकारी पनि छैन। त्यो कुरालाई स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले यो कुरालाई विशेष जोड दिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र यस क्षेत्रमा हुने जति पनि संरक्षणमा लाग्नुहुन्छ, लाग्ने जो भोलिन्टियरमा लागिराख्नु भएको छ त्यो क्षेत्रका मान्छेहरूलाई, समुदायका मानिसहरूलाई छात्रवृत्तिका कुराहरू विशेष गरेर उहाँहरूलाई पढ्नमा त्यो कुराहरू गरेपछि संरक्षणमा अझ टेवा पुग्ने मैले महसुस गरेको छु। अघि तपाईँले भन्नुभयो टिकापुर नगरपालिकाले पनि केही हदसम्म चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ, स्थानीय सरकारले सहयोग गरेको छ भनेर भन्नुभयो। तपाईँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो निरन्तर रूपमा चाहिँ लागिराख्नु भएको छ डल्फिन संरक्षणको लागि, तपाईँलाई पनि पारिश्रमिकको व्यवस्था त्यस्तो केही दिने गरेको छ या चाहिँ के छ त्यस्तो? अहिलेसम्म हामीले कुनै पनि पारिश्रमिक पाउँदैनौँ, हामी भोलिन्टियर पर्छ जस्तो लाग्छ कि लाग्दैन भनेर मलाई त त्यस्तो लाग्छ कि तपाईँले केही न केही पाउनुपर्छ। अब सरकारले त्यो गर्दै गए त राम्रै हुन्थ्यो हेर्नुहोस्, र हामीले नि शुल्क रूपमा अझै काममा चाहिँ अझ जोस आउँथ्यो, हजुर अझ जागर आउँथ्यो, अझ पक्कै नै हो सर। त्यो व्यवस्था गर्दै त यस क्षेत्रका समुदाय अब मलाई पनि राम्रो र मलाई जन हौसला बढेर संरक्षण क्रियाकलापमा अगाडि बढ्ने अझै नै आँट सजिलो कुराहरू हुन्थ्यो, तर त्यो व्यवस्था छैन सर। हामीले आफै कम्युनिटीले जुन ढुङ्गा तपाईँले चढेर आउनुभयो र हामीले जति पनि देखाइरहेका छौँ यस क्षेत्रमा नि शुल्क रूपमा कसरी स्वेच्छाले भाइ बहिनीहरूलाई चलाउने मान्छेले उहाँहरूले देखेको बापत उहाँहरूलाई 100-150 रुपियाँ दिनुहुन्छ स्वेच्छाले, त्यो भइरहेछ। अन्यथा हामीले कुनै शुल्क लिएर हामीले यति रुपियाँ लाग्छ ढुङ्गाको यति रुपियाँ लाग्छ भने हामी त्यो कुनै पनि चार्ज छैन अहिलेसम्म, नि शुल्क
विशुद्ध रूपमा गरिएको छ र सरकारले त्यो भोलि यस क्षेत्रमा संरक्षण क्षेत्र क्रियाकलाप गरेपछि टिकटका कुराहरू हुन सक्छन्, जसै गरी राष्ट्रिय निकुञ्जमा टिकटका व्यवस्थाहरू हुनसक्छ, संरक्षण क्षेत्र भएपछि भोलि त्यो टिकटको व्यवस्था गर्दा स्थानीय सरकारको पनि करमा वृद्धि हुने, प्रदेश सरकारको करमा वृद्धि हुने र केन्द्रीय सरकारको करमा वृद्धि हुने र संग्रहको विकास गर्नलाई सजिलो हुने मैले देखेको छु। हेर्नुहोस् पक्कै पनि चाहिँ राज्यले चाहिँ यो डल्फिन संरक्षणको लागि चाहिँ केही न केही पहल चाहिँ उठाओस्, यो हामी चाहिँ स्थानीय सरकार सामु चाहिँ एउटा अपिल हामी पनि गर्छौँ र साथमा चाहिँ भोजराज ढुङ्गाना जो एकदमै चाहिँ डल्फिन संरक्षणको लागि लागिराख्नु भएको छ उहाँलाई पनि केही न केही व्यवस्था केही न केही रूपमा चाहिँ उहाँलाई चाहिँ केही फेसिलिटी दिएर केही उहाँलाई चाहिँ उहाँको हौसला वृद्धि गर्नको लागि केही न केही रूपमा चाहिँ उहाँलाई पनि अघि बढाइयोस् यही भन्न चाहन्छु। र अन्तिममा अब हेलो टिकापुर प्लस रामा रोशन टेलिभिजन यो दुईवटा टेलिभिजन हेरेर बस्नुभएका साथीहरूलाई डल्फिन हेर्न आउनुहोस् भनेर चाहिँ तपाईँ कसरी भन्नुहुन्छ प्लस हाम्रो टिमलाई हामी यहाँसम्म आयौँ हामीलाई के भन्नुहुन्छ? विशेष गरेर म रामा रोशन र हेलो टिकापुर टिमलाई म धन्यवाद दिन चाहन्छु जुन विकट क्षेत्रमा हजुरहरू पालिदिनु भयो, जुन यो च्यानलबाट यो सम्पूर्ण आम दर्शकहरूलाई सजिलै रूपमा डल्फिन देखाउनको लागि यो युट्युबबाट जुन सजिलो हुनेछ देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई सजिलै डल्फिन देख्न सकिनेछ र यस क्षेत्रमा आउनुहोस्, हजुरहरूले डल्फिन हेरेर जान सक्नुहुन्छ, कुनै त्यस्तो छैन, सजिलै तरिकाले आउन सक्नुहुन्छ। हामी राजमार्गदेखि लगभग करिब 28-30 किलोमिटर टाढा रहेका छौँ महेन्द्र हाइवेदेखि, त्यहाँबाट म सजिलै तरिकाले यस क्षेत्रमा सजिलै पुग्न सक्नुहुन्छ र विशेष गरेर म रामा रोशन युट्युब च्यानल र हेलो टिकापुरलाई धन्यवाद र स्थानीय सरकार टिकापुर नगरपालिका भजन नगरपालिका र जोशीपुर गाउँपालिका र म जिल्ला समन्वय समितिलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु जुन क्षेत्रमा डल्फिन उत्सवमा वृद्धि गरेर जुन पहिचान गर्नुभएको छ टिकापुरलाई भजनीलाई र जोशीपुरलाई र उहाँहरूलाई आभार प्रकट गर्दै आगामी आउने योजना पनि यस क्षेत्रको विकासको निर्माणमा उहाँहरूको ठुलो भूमिका रहनेछ भन्ने अनुरोध गर्दै हजुरहरूलाई विशेष धन्यवाद दिनै म मेरो व्यक्तिगत तर्फबाट समुदायको तर्फबाट र डल्फिन संरक्षण केन्द्रको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद हजुर। र अन्तिममा अब एउटै प्रश्न सोध्छु तपाईँलाई हजुर, डल्फिन महोत्सव कहिले हुन्छ? यो मलाई पनि थाहा छैन, गत वर्ष भदौको 18 गते जुन डल्फिन उत्सव भएको थियो योपालि कहिले हुन्छ भनेर मलाई पनि डल्फिन देखिने बेलामा हुन्छ हुन्छ त्यो पक्कै पनि पानी नगर्दै हुन्छ डल्फिन देखेकै बेलामा हुन्छ हजुर। र पक्कै पनि त्यो डल्फिन महोत्सव कहिले हुन्छ त्यो बारेमा हामी पनि सूचना केही दिनेछौँ तपाईँलाई। र भिडियो कस्तो लाग्यो के लाग्यो, डल्फिन महोत्सव आउँदैछ, डल्फिन महोत्सवमा आइसकेपछि डल्फिन पनि हेर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै धन्यवाद भोजराज ढुङ्गाना सरलाई, अर्को भिडियोमा अर्को नयाँ खबरको साथमा उपस्थित हुने बाचा गर्दै आजको लागि हेलो टिकापुर र रामा रोशन टेलिभिजन यो दुईवटै टेलिभिजनबाट म बिदा चाहन्छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियोलाई जति सक्दो चाहिँ सेयर गरिदिनु होला। धन्यवाद।